यहाँ ताइक्वांडो प्रतियोगितामा भाग लिनुहुने विद्यार्थी भाइ बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण अभिभावकजीहरू जसले आफ्नो बालबालिकाको उत्कृष्ट रूपमा आफ्नो प्रदर्शन हेर्न आउनु भएको छ, सम्पूर्णमा सिद्धार्थ माध्यमिक विद्यालयको यस प्राङ्गणमा यो कार्यक्रम भइरहेकोमा सम्पूर्णमा स्वागत गर्दछु। र वास्तवमा यो ताइक्वांडो प्रतियोगिता विद्यार्थी लगायत सम्पूर्ण मानव जगतको लागि अति आवश्यक चिज हो। यसले स्वास्थ्य राख्नको लागि एउटा महत्त्वपूर्ण जुन चाहिँ प्रतियोगिता हो भन्ने अनुभव मैले महसुस गरेको छु। हिजो मात्र सर्लाही जिल्लाबाट आउनुभएका केही पाहुनाहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा शिक्षक साथीहरूलाई यो प्रतियोगिताको केही दृश्यहरू झलकहरू यो प्रोजेक्टरको मार्फतबाट देखाउँदाखेरि उहाँहरू अति नै हर्षित हुनुभएको थियो र उहाँहरूले भन्नुभएको थियो अब हाम्रो जिल्लामा हाम्रो विद्यालयमा पनि ताइक्वांडो प्रतियोगिता सुरु गर्छौँ। सरबाट जुन चाहिँ हामी एकदमै धेरै उत्प्रेरित भएका छौँ, यो सरहरूले भन्नुभएको थियो र हाम्रो युसुफ भाइ गुरु या विद्यार्थीहरूको प्रशिक्षकले मैले हेर्दाखेरि बिहान 6 बजे आउँदाखेरि नि उहाँहरू आइसक्नु भएको हुन्छ र विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न किसिमको क्रियाकलापहरू गराइरहनु भएको देखिन्छ र हाम्रै विद्यालयका विद्यार्थीहरू पनि इच्छुक विद्यार्थीहरू यसबाट निकै नै लाभान्वित हुनुभएको, निकै नै उत्साहजनक एकदमै आकर्षक उहाँहरूको प्रस्तुतिहरू देख्न पाउँदाखेरि साह्रै रमाइलो लागेको छ। हामीलाई गर्व लाग्दछ यो शुभ भाइ जस्तो विद्यार्थी योपालि 12 को परीक्षा दिनुभएको छ र एकदमै व्यस्त हुनुभएको छ। यो विद्यार्थी भाइ बहिनीहरूलाई स्वस्थ प्रतिस्पर्धा। मेरो मित्र मकवान जिल्ला एकमात्र संस्थाको सदस्य डमडमलज्यू, आज यस सिद्धार्थ ताइक्वांडो ल्यान्डको गेडिङ कार्यक्रमका प्रमुख अतिथि कृष्णगोपाल महर्षनज्यू, विशेष अतिथि प्रोफेसर मेरो आदरणीय गुरु दिलीप राज थलाज्यू र यहाँ उपस्थित भएका शिक्षक सरहरू, मेरो कार्य समितिका साथीहरू, अभिभावकज्यूहरू र मेरो खेलाडी भाइ बहिनीहरूमा न्यानो अभिवादन गर्न चाहन्छु। ताइक्वांडो पनि भन्न चाहन्छु। सर्वप्रथम गेडिङ गर्दै गर्दै कुरामा ताइक्वांडो के हो भन्ने कुरा बुझ्न जरुरी हुन्छ। ताइक्वांडो यो साउथ कोरियाबाट भित्रिएको खेल हो। यो खेल 40 करोड मान्छेले खेल्छ संसारभरि र 141 वटा देशमा खेलिन्छ ताइक्वांडो। र यो खेल यस्तो खेल जुन खेल तपाईँहरू खेलिराख्नुपर्छ, यो खेल तपाईँको चाहिँ विश्वमा चर्चित गेम हो र यो गेम तपाईँको ओलम्पिकमा समेत सहभागी गरेको छ। ओलम्पिकमा जुन पाए त्यही त्यो खेल सहभागी छैन तर ताइक्वांडो छ। किनभने ताइक्वांडो सुरक्षित छ, यसमा खेल्ने तरिका र तपाईँको इक्विपमेन्ट लगाएर खेलिन्छ। विभिन्न खेलहरू हुन्छन्, म यो खेलको नाम लिदिनँ। कस्तो राख्नको लागि यो खेलले धेरै महत्त्व गर्छ। हाम्रो ताइक्वांडोमा 2 विधा छ, 3 भनौँ। एउटा विधा तपाईँ गेरुकी विधा भन्छ, स्पेयरिङ गर्ने। 2 विधा पम्से विधा, जुन चाहिँ तपाईँको चाहिँ वृद्ध 50, 60, 70 वर्षको मान्छेले पनि आफ्नो कला देखाएर मेडल जितिरहेछन् रहेछ। यही ताइक्वांडो होइन तपाईँको त्यो मात्रै छ नेपालमा, जुन खेलबाट तपाईँको अहिले पलेसा गोवर्धन भन्ने खेलाडीले तपाईँको इतिहास रत्न सफल हुनुभएको छ। पलेसा गोवर्धनले अहिले तपाईँको ओलम्पिक गेममा सहभागी भई अब ओलम्पिक गेम हुन लागिरहेको गेममा तपाईँको सब इनपुट तपाईँको छैन। जति गरे पनि तपाईँको चाहिँ इभन तपाईँको गढो अस्ति भर्खर भएको साप गेममा पनि सबैभन्दा गोल्ड मेडल ल्याएर बढी मेडल ल्याएर नेपाललाई प्रथम दोस्रो स्थानमा ल्याउन सफल ताइक्वांडो नै हो। राम्रो भएको अनुसार चाहिँ ताइक्वांडो, किनकि आर्मीमा त नेपाल सरकारको सबभन्दा भनिने मुख्य भनिने चिज भनेको आर्मीहरू पनि कुन लेभलबाट जाने कुरा भइसक्यो। त्यही भएर हेटरामा धेरै स्कुलमा भइसक्यो। भोलि पर्सि दिनमा तपाईँको स्कुल लेभलमा पनि प्रतिस्पर्धा हुनेछ राख्छ। सम्भवतः यो स्कुलले मेडल ल्याउँछ भनेर मलाई पूर्ण विश्वास छ र सरहरूले पनि साथ सहयोग गर्नु पूर्ण विश्वास छ। अब केही 2 शब्द बढी शब्द बोलियो होला। उहाँहरूलाई धेरै सबैजना नमन गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँको काम, उहाँको यो 2 नम्बर वडाको काम र उहाँले गर्नुभएको कुरा अब सबैलाई जगजागै छ।
उहाँले कस्तो काम गर्नुहुन्छ आफ्नो आफू उहाँले गरे देखाइसक्नु हुन्छ, हामीले बोल्नु नै पर्दैन यो वडामा गर्नुभएको र सम्भवतः खेललाई पनि उहाँले हेर्ने दृष्टिकोण गर्ने दृष्टिकोण अवश्य पनि फरक हुनेछ भने मलाई देशै सशस्त्र अनि हिसाबले उहाँलाई सरसामानको लागि केही बजेट छुट्याइदिन्छ भने पुरा आशा लिएछु र उहाँलाई आग्रह पनि गर्न चाहन्छु केही यो बजेटको बेलामा यो भाइलाई खेलको खेल्न लागि केही म्याट प्याडहरूको लागि व्यवस्था गर्नुहुनु समेत अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो विद्यालयको सरलाई यो प्राङ्गण दिनुभयो, यो नै हाम्रो व्यस्तताको कारण पनि मणिमार जानु जाँदैन म त डाइरेक्ट आइपुगेँ भन्दै हुन्थ्यो, उहाँलाई पनि धेरै धेरै उहाँको व्यस्तताको कारणले आउनुभएको छ।